दर्शकबिन अतिथि विशेष कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौं। हामी आज आइपुगेका छौं घोराई उपमहानगरपालिका वडा नम्बर 17 को कार्यालयमा र आज यस कार्यालयका अध्यक्ष खुशीराम चौधरी सरसित कुराकानी गर्न गइरहेका छौं। विगत आर्थिक वर्षमा र यस आर्थिक वर्षमा के कस्ता क्रियाकलापहरू भएर हुँदैछन्, त्यसैगरी कोभिड-19 को प्रभाव यस वडामा के कति परेको छ लगायतका प्रश्नहरू आज यस कार्यक्रममा हामीले राख्नेछौं। स्वागत छ अध्यक्ष हजुरलाई। धन्यवाद। सर्वप्रथम त कोभिड-19 ले गर्दा सबै पालिकाहरू धेरै प्रभावित भएको अवस्था, वडाहरूमा धेरै समस्या बेहोर्नु परेको अवस्थामा तपाईहरुले कतिको कोभिड-19 सँग सामना गर्नु पर्यो र अहिले विशेष गरेर तपाईहरु केमा व्यस्त हुनुहुन्छ भनिदिनुस् न। पक्कै पनि अब कोभिड विश्व महामारी रोगको प्रकोप अब विश्वलाई हल्लाइरहेको अवस्थामा हाम्रो वडामा पनि त्यसको छाप पर्नु स्वाभाविक थियो। त्यसले गर्दाखेरि थुप्रै बाहिरबाट विदेशबाट आएका अनि छिमेकी देश भारतबाट आएका थुप्रै चाहिँ युवाहरू जनशक्तिहरू चाहिँ भित्रिनुभयो। उहाँहरूलाई चाहिँ एउटा रोजगारीको सिलसिलामा गएको र चाहिँ बेरोजगार भएर फेरि आउनु पर्दाखेरि एउटा मातृभूमि सम्झेर आउँदाखेरि उहाँहरूलाई दुःख लाग्नु स्वाभाविक हो र यसमा चाहिँ हामीले केही स्वरोजगार होस् भनेर अब सबै चाहिँ फेरि फर्किने अवस्था कति त भयो। त्यसमा पनि कोही चाहिँ अब म जे गर्छु आफ्नै जन्मभूमिमा गर्छु भन्ने उद्देश्यका साथ आएकाहरूलाई हामीले रोजगारका कार्यक्रम जस्तै विशेष गरेर हाम्रो वडामा खेती किसान बढी भावनाले यो विभिन्न यो चाहिँ पशुपक्षी पालन त्यसैगरी यो रोजगारका कार्यक्रम अन्तर्गत चाहिँ आफै स्वरोजगार बन्नको लागि चाहिँ कृषि खेतीमा त्यसमा चाहिँ हामीले केही लगानी गर्यौं। त्यसमा हामीले पकेट क्षेत्रको रूपमा तरकारी पकेट कार्यक्रम पनि सञ्चालन गरेका थियौं। एक टोले उत्पादन कार्यक्रम पनि गरेका थियौं। त्यो पनि एउटा ती के रे फर्केकाहरूलाई चाहिँ केही चाहिँ रोजगारको सिर्जना होस् भन्ने उद्देश्यका साथ थियो। यद्यपि त्यति कुरा गरिरहँदाखेरि पनि हामीले विगत 3 वर्षमा लगातार सिँचाइका काम पूर्वाधारहरू तयार पार्नेमा हामीले फोकस रहेको र त्यसमा चाहिँ हामीले ठुलो रकममा प्रदेश सरकारबाट घोराई उपमहानगरपालिकाबाट अनि संघीय सरकार मार्फत थुप्रै सिँचाइका पूर्वाधार पनि तयार पारिएकोले गर्दाखेरि पनि ती चाहिँ के रे स्वरोजगार बनाउनमा थप चाहिँ मद्दत पुगेको हामीले अनुभूत गरेका छौं। वडाजी, तपाईहरुको वडाको कार्यक्षेत्र अथवा क्षेत्रफल अलि ठुलो छ भन्ने कुरा हामीले सुनेका छौं हैन, लामो पनि पर्छ भन्ने कुरा सुनेका छौं। यो काम गर्न कतिको सहज अथवा चाहिँ असहज कस्तो भइराछ भन्दिनुस् न। अब हाम्रो वडा साबिक घोराईको सबभन्दा ठुलो वडा, त्यसमा पनि 3 वटा वडा मिसेर साबिक 2, 3, 4 मिसेर 17 बनिएको वडा हो। अब हाम्रो वडामा अलिकति खोलाले गर्दाखेरि अलिकति असहज, जस्तै साबिक 2 जाँदाखेरि खोला तर्नु पर्ने, त्यसले गर्दाखेरि साबिक 2 का जनतालाई यहाँ 17 वडाको यो जुन वडा कार्यालयसँग समन्वय गर्दाखेरि केही त फरक छ। 3 र 4 मा त्यति फरक नभए साबिक 2 मा चाहिँ केही फरक देखिएको छ। त्यसमा चाहिँ अब यो कटुवा खोलामा पुल निर्माण चाहिँ अब टेन्डर प्रक्रिया अगाडि बढिसकेको अवस्था भावनाले हामी चाहिँ आशावादी छौं कि 17 नम्बरको साबिक 2 लाई चाहिँ हामी सहज रूपमा जोड्न सक्छौं भन्ने। सर, गएको आर्थिक वर्ष 2077-78 मा कोरोनाको दोस्रो लहर पनि लगभग थियो सर हैन। हुँदाहुँदै पनि भएका राम्रा कामहरू अथवा उपलब्धिमूलक कामहरू के हुन् जस्तो लाग्छ हजुरलाई? 17 नम्बर वडाको यो आर्थिक वर्ष 77-78 को बजेट कार्यक्रम कोरोनाको बावजुद पनि हामीले सबै काम सम्पन्न गरेका छौं। यसमा चाहिँ हामीले विकास निर्माणदेखि लिएर हाम्रो कार्यक्रममा त्यस्तो बाधा व्यवधान नपरेको एउटा कारण के हो भने हामी चाहिँ समयमै काम सम्पन्न गरे हुनाले पनि त्यसको असर परेन। अब के रे 1-2टा काम बाँकी थियो, त्यसलाई पनि हामीले चाहिँ कोरोनाको जुन संक्रमणकालीन अवस्थालाई पनि मध्यनजर गरेर त्यस्ता कामहरू 1-2टा मात्रै बाँकी, त्यसलाई पनि सहज रूपमा हामीले भन्न खोजे। यो बजेट कार्यक्रम 17 नम्बर वडामा
कोरोनाको कारणले चाहिँ फ्रिज गएको त्यस्तो अवस्था छैन। सर, यो आर्थिक वर्ष 2078-79 का लागि भनेर विशेष प्राथमिकता कुन क्षेत्रलाई राख्नु भएको छ? अहिले चाहिँ अब हाम्रो विशेष गरायता त कृषि नै छ। कृषिमा हामीले पकेट कार्यक्रमलाई निरन्तरता दिएका छौँ। त्यसै गरी पूर्वाधार चाहिँ मुख्य फोकस हाम्रो पहिलेदेखि नै छँदैछ। त्यस कारणले अब यो अलि विशेष चाहिँ हामीले शिक्षामा पनि जोड दिएका छौँ। त्यसै गरी र यो स्वास्थ्यको कुरा पनि यसमा सँगसँगै, किनकि कोरोनाको महामारीको अवस्थामा यसलाई चाहिँ आइपर्ने विपत्तिबाट बचाउनको लागि हामीले शिक्षाको र स्वास्थ्यको कुरामा पनि विशेष ध्यान दिएका छौँ। अहिले त खेतीयोग्य जमिनलाई पनि प्लटिङ गरेर बेच्ने कुराहरू, यस्तो नराम्रो चाहिँ क्रियाकलापहरू पनि बढी छ घोराई उपमहानगरपालिकाका वडाहरूमा भन्ने कुरा छ नि सर। तपाईँको वडामा के कस्तो छ? यो सत्य हो। यसमा चाहिँ हामी धेरै पहल गर्दै पनि रोक्न नसकेको अवस्था चाहिँ म स्वीकार्न चाहन्छु। किनकि यो हाम्रो मात्रै समस्या नभएर यो देशव्यापी समस्या जस्तो भइसक्यो। अब यो चाहिँ कस्तो भयो भने अब जमिन बेचेर पैसा कमाउने, त्यसलाई पेसाको रूपमा प्रयोग गर्ने, यसलाई चाहिँ एउटा लहर भनौँ कि के भनौँ, यसलाई चाहिँ लहर नै मान्नुपर्छ। यो चाहिँ गलत कुरा भए तापनि कतिपय व्यक्तिगत स्वार्थ होइन, त्यसमा पनि अब एउटा यो के अरे आर्थिक चलखेल, यस कारणले पनि अब हामीले चाहिँ प्लटिङमा हजुरले भने जस्तै रोक्न नसकिरहेको अवस्था छ। यसमा चाहिँ हामीले कार्यविधि बनाएर काम गर्दाखेरि पनि यिनी कुराहरूलाई चाहिँ कार्यान्वयन गराउन अलिक कठिन भइरहेको छ। सर, अब विभिन्न सामाजिक कुर्तीहरू जस्तै बिहाल बिहा, श्रम शोषण, दाइजो प्रथा, विवाह बिहा, छुवाछुत लगायत अन्धविश्वास, अब जुवा तास खेल्ने, घरेलु हिंसाहरू धेरै रहन्छन् सर होइन। समाजमा हुने भेदभावका कुराहरू, यो सबै नहोस् भन्नका लागि कतिको चनाखो हुनुहुन्छ तपाईँहरू? यसमा हामी सचेत छौँ। हामी निर्वाचित भइसकेपछि यस्ता कुरीति विकृति विसङ्गतिहरूको विरुद्धमा हामीले विविध कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। त्यसको लागि हामीले महिला हिंसा न्यूनीकरणको लागि त्यसै वडा स्तरीय समिति गठन गरेर होस् कि एउटा बालबालिकाको क्षेत्रमा बाल विवाह अनि शिक्षाको क्षेत्रमा पहुँच पुर्याउनको निम्ति एउटा बाल क्लबलाई पनि सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले हामी टोलमा बाल क्लब पनि गठन गरिरहेका छौँ। त्यसै गरी हामी सुरक्षाकर्मीसँग समन्वय गरेर विविध सचेतनाका कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। हामी जनप्रतिनिधि पनि सबै टोलमा पुग्ने गरी, टोलको पहुँचसम्म पुग्ने गरी हामीले चाहिँ एउटा भागबन्दा गरेर, टोललाई भागबन्दा गरेर भए पनि हामी चाहिँ यस्ता कार्यक्रममा अघि बढिरहेको अवस्था छ। सर, भनिन्छ नि असार नजिक आउँदा सबै विकासका कामहरू छिटो गर्ने प्रवृत्तिले गर्दा पनि धेरै समस्या उत्पन्न हुन्छ भन्ने कुरा छ नि सर। त्यो तपाईँहरूको वडामा देखियो कि देखिएन गएको वर्ष? यसमा हामी धेरै सचेत छौँ सर। सुरुको वर्ष हो, हामीले पहिलो वर्ष चाहिँ के अरे विविध अब कानुन नियम, पहिलो वर्ष त हामीलाई कानुनहरू ऐनहरू कार्यविधिहरू बनाउनमा व्यस्त भए हुनाले पनि सुरुको वर्ष हजुरले भने जस्तै नदेखिएको होइन, केही चाहिँ अब असारे बजेटमा छोएको पनि अवस्था हो। त्यो कुरालाई हामी सुधार गर्दै, अघि नै मैले पनि भने कि कोभिड सुरु भयो वैशाखदेखि होइन, तर हामी कार्य सम्पन्न पहिले नै गरिसकेका छौँ। हाम्रो वडामा त्यो असार पछि चाहिँ खर्च गर्ने त्यो चाहिँ हामीले तोडेका छौँ अहिले साल। सर, यो बेला यो समय भनेको बर्सातको समय पनि, बाढी पहिरोका कुराहरू पनि व्यापक रूपमा उठ्ने गर्दछन्। विपद व्यवस्थापनका लागि भनेर के कति तयार हुनुहुन्छ? हामी चाहिँ वडामा पनि प्रत्येक वर्ष विपद व्यवस्थापन कोष भनेर हामी बजेट छुट्याएका छौँ। अहिलेको परिस्थितिमा हामी विपदबाटै कोरोनाबाट मृत्यु भएकाहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर स्वास्थ्य सामग्रीहरू खरिद गरेर हामीले चाहिँ प्रत्यक्ष जनताको सेवामा काम गरिरहेको अवस्था छ। यसलाई हामीले निरन्तरता दिएका छौँ। अब स्वाभाविकले अहिले पहिलेको गत वर्षको भन्दा यो वर्ष अलि छिटो वर्षा सुरु भयो र अझैसम्म वर्षा भइरहेको। अब हामीले चाहिँ भदौको आधा गइसक्दा पनि हामी चाहिँ अझै चाहिँ वर्षा निरन्तर परिरहेको अवस्थामा अहिले गुनासाहरू थुप्रै छन्। यसलाई हामी स्वाभाविक मानेका छौँ। यो प्रकृतिले दिएको चाहिँ यो व्यवधानलाई हामीले चाहिँ
छिटो यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर हामी चाहिँ सचेत छौँ। यसमा हामी चाहिँ तयारी अवस्थामा छौँ। अब यसले कतिपय वर्षा भइरहँदाखेरि गर्न नसक्ने यस्ता कुरा पनि छन्। त्यस कारणले हामी यसमा सचेत छौँ। हामी यसलाई छिटै सम्बोधन गर्ने तयारीमा छौँ। खुसीराम सर, अब गरिब जनताहरूलाई भनेर गरिबी निवारणका लागि भनेर अथवा युवाका लागि होस् अथवा महिलाका लागि होस् अथवा लक्षित वर्गलाई भनेर होस् के कस्ता कार्यक्रमहरू चलाउन सक्नुभयो गएको आर्थिक वर्षमा, यो वर्षमा के कस्तो सोचहरू राख्नु भएको छ भनिदिनुहोस् न। हामीले युवा सशक्तिकरणको लागि खेलकुद क्षेत्रमा पनि बजेट छुट्याएका थियौँ। हामीले खेलकुदको विकास गरेर एउटा युवाहरूलाई अनुशासित बनाउने, एउटा चाहिँ स्वास्थ्यको लागि, एउटा नेतृत्वको लागि चाहिँ युवाहरूलाई चाहिँ खेलकुद माध्यमबाट पनि काम गरेका थियौँ। हामीले चाहिँ युवाहरूलाई सिपमूलक कम्प्युटर तालिम पनि सञ्चालन गरेका थियौँ। त्यसै गरी एउटा स्वरोजगार पनि अघि नै मैले भनिसकेँ, स्वरोजगार कार्यक्रम पनि हामीले टोल वाइज हामीले 23वटा टोलमा यो वर्ष स्वरोजगारको कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसले चाहिँ युवा वर्ग नै बढी चाहिँ यसमा चाहिँ अलिकति उत्साहित हुनुभएको थियो। त्यसै गरी यो मापन गर्ने कुराहरू छ नि सर, अब परिणाम कस्तो आयो के आयो भन्ने हुन्छ, त्यसमा के रह्यो सर यो कार्यक्रम? त अब यसमा चाहिँ अब कृषिमा भन्नुहुन्छ भने अहिले थुप्रैले चाहिँ आलु खेती गर्नुभयो, आलु खेती गरेर आलु चाहिँ बेच्नुभयो। अब एउटा परिणाम त्योबाट पनि आउँछ। अब हामी अहिले पनि टोलमा जुन उत्पादनको लागि हामीले कार्यक्रम गरेका थियौँ त्यो हेर्न जानु हो भने लगभग 75% टोलमा त्यो निरन्तरता छ भनेपछि त्यसलाई नै हामीले चाहिँ सफलता मानेका छौँ। सर, अहिले सुकुम्बासी समस्या, त्यसै गरेर भूमिहीनका कुराहरू, अव्यवस्थित बसोबासीका कुराहरू पनि व्यापक रूपमा आएको थियो। तपाईँहरू लगत सङ्कलन पनि गर्नुभयो होला, कस्तो रह्यो सर यो भनिदिनुहोस् छोटकरीमा। अब सुकुम्बासीहरूको हामीले गत वर्ष खरको छानो मुक्त वडा पनि घोषणा गरेका छौँ। त्यसै गरी एउटा यो सुकुम्बासी एउटा भूमिहीनहरू चाहिँ हाम्रो वडामा 1063 जनाले फर्म भर्नु भएको थियो। त्यसमध्येमा 300 को हाराहारी चाहिँ भूमिहीन सुकुम्बासी, दलित तथा सुकुम्बासी, अरू बाँकी चाहिँ अव्यवस्थित बसोबासी फर्म भर्नुभएको छ। यसमा चाहिँ मेरो अनुभवमा यो वास्तविक भूमिहीन सुकुम्बासीमा पनि छानबिन गरेर दिनुपर्छ भन्ने मेरो सोच हो, अथवा एउटा त्यसरी दिँदाखेरि चाहिँ राम्रो होला भन्ने छ। अव्यवस्थित बसोबासीमा चाहिँ अलिकति हामीले जनतालाई कुरा नबुझाएर पनि हुनसक्छ, अलिकति धेरै आउनुको कारण त्यो पनि हुनसक्छ। त्यसमा पनि एउटा एन बन्या छ, त्यो एन अनुसार दिँदा चाहिँ केही फरक नपर्ला जस्तो मलाई लाग्छ। सर, धार्मिक त्यसै गरेर पर्यटकीय स्थलहरूको संरक्षण, प्रवर्धन, प्रचार प्रसारका कुराहरू पनि व्यापक रूपमा उठ्ने गर्छन्, जसले गर्दाखेरि वडाको उपमहानगरपालिकाकै समग्र विकासमा टेवा पुग्छ भन्ने कुरा छ नि सर। कहाँ छन् हाम्रो चाहिँ धार्मिक पर्यटकीय स्थलहरू? हाम्रो एउटा चाहिँ इतिहास बोकेको गोरक्ष रत्ननाथ मन्दिर, हाम्रो चाहिँ पुरानो मन्दिर, त्यो चाहिँ एउटा इतिहास बोकेको मन्दिर हो। त्यहाँ चाहिँ देश विदेशबाट थुप्रै भक्तालुहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि एउटा आर्थिक कुरामा पनि केही चलखेल भएको पाइन्छ र त्यसमा चाहिँ एउटा आर्थिक हिसाबले पनि त्यसलाई अगाडि बढेको देखिन्छ। अब अर्को कुरो, हाम्रो वडामा थुप्रै ड्यामहरू निर्माण भएका छन्, जो चाहिँ एउटा वातावरणको हिसाबले, एउटा सिँचाइको हिसाबले त्यसलाई स्वरोजगारसँग पनि गाँच्न सकिन्छ। त्यसमा पर्यटन पनि जोडिएको छ। त्यसमा चाहिँ त्यो ड्यामहरू चाहिँ हेर्नको लागि, मनोरञ्जन गर्नको लागि पनि थुप्रै चाहिँ आन्तरिक पर्यटनहरू भित्रिएको अवस्था छ। त्यसमा त्यो चाहिँ बढावा भइरहेको छ। अब हामीले त्यो ड्यामहरूमा ती सरकार समितिहरूलाई, ती स्थानीयहरूलाई हामीले चाहिँ अलिकति अब माछा पालनतिर पनि जानुपर्छ। माछा पालन गरेर आम्दानी पनि हुने र पर्यटक पनि भित्रिने भएको हुनाले यसलाई अलि डुङ्गा चलाएर पनि हामीले चाहिँ त्यसबाट आन्तरिक पर्यटन भित्राउन सक्छौँ। त्यस कारणले हामीले माछा पालन सुरु गरिसक्यौँ। अब डुङ्गा भित्राएर र त्यहाँ चाहिँ छेउछाउमा हरियो 12 मास तरकारी, बेमौसमी तरकारी खेती गरेर त्यसमा चाहिँ एउटा स्वरोजगारसँग जोडिएको छ, अर्को चाहिँ पर्यटनसँग जोडिएको हुनाले यसमा हाम्रो फोकस छ। त्यसमा चाहिँ हामीले अहिले त्यो तयारीमा जुटिरहेका छौँ। तपाईँहरूको वडा घराई बजारदेखि सटेको
वडा पनि फोहोर व्यवस्थापन त्यसै गरेर ढल निकासका कुराहरू धेरै कुराहरू आउँछन् नि सर हैन वातावरण प्रदूषणका कुराहरू व्यापक रूप उठ्ने गर्छन् सबैलाई कसरी व्यवस्थापन गर्नुभएको छ ढल निकासको समस्या चाहिँ अब हाम्रो अलि बजारीकरण नहुँदाखेरि अलिकति थोरै त्यसमा त्यति समस्या छैन तर बजारको नजिक भएको हुनाले बजारका फोहोरहरू अलि एउटा समस्या हाम्रोमा के छ भने त्यो बजारबाट हुँदै हाम्रो गाउँतिर चाहिँ बगिरहेका कुलाहरू छन् त्यसमा चाहिँ बजार एरियाबाट थुप्रै फोहोरहरू चाहिँ प्लास्टिक जुन नगल्ने फोहोरहरू छ त्यो चाहिँ फाल्दिनाले हाम्रो खेतीयोग्य जमिनहरूमा खेतमा चाहिँ थुप्रै यस्ता चिजहरू यत्रतत्र छरिएका छन् त्यसलाई चाहिँ हामीले सम्बन्धित बजारका वडाहरूलाई पनि पत्र पनि पठाइसकेका छौँ त्यहाँका जनतालाई सुसूचित गराएर यस्ता फोहोरहरू व्यवस्थापन गरिदिनु भनेर हामीले चाहिँ यहाँ सम्बन्धित जुन टोलमा चाहिँ कुलाहरू नालाहरू बगिरहेका छन् उहाँहरूलाई पनि सचेत गरेका छौँ र ती फोहोरले गर्दाखेरि हाम्रो कृषि उत्पादनमा चाहिँ उत्पादन घटिरहेको छ त्यसले चाहिँ हाम्रो खेतीयोग्य जमिनहरू नष्ट गरिरहेको छ त्यसकारणले यसमा हामी थोरै मात्रामा सफल भएका छौँ र केही थुप्रै अरू काम गर्न बाँकी नै छ त्यसमा हामी जनतालाई सचेत गराउँदैछौँ र अर्को कुरो त्यो फोहोर व्यवस्थापनमा हाम्रो घोराई उपमहानगरपालिकाले नगल्ने फोहोरहरूलाई कपडाहरूलाई छुट्टै गराएर अनि गत्ताहरू छुट्टै गराएर यो चाहिँ किन्ने काम पनि गरिरहेको छ त्यसमा हाम्रै वडामा पनि एउटा कबाड उद्योग पनि खुलेको छ उहाँहरूले पनि एउटा आफ्नो व्यवसायको साथसाथै एउटा समाजमा नकारात्मक वातावरणमा पर्ने नकारात्मक असरलाई पनि उहाँहरूले पनि धेरै के अरे भूमिका निर्वाह गरिनु भएको छ एउटा व्यवसाय चलाउने क्रममा एउटा समाजसेवा पनि गरिनु भएको छ त्यस्तै नगरपालिकाको एउटा आह्वान पनि त्यही खालको हुने भावनाले हामी कतिपय टोलहरू त सुरु गरिसक्नु भएको छ यो चाहिँ फोहोरलाई मोहरमा बदल्ने र यसलाई आम्दानीको स्रोत बनाउने भन्ने कुरो त्यसै गरी हामी अब टोलमा अब यिनी कुराहरू प्रचार प्रसार गर्ने त्यही कार्यक्रम अस्तिको मिटिङमा पनि पारित गरिसकेका छौँ अब यो वर्ष हामीले फोहोरलाई मोहर बदल्ने अभियानमा हामी चाहिँ सबै लाग्नुपर्छ र फोहोरलाई बेचेर हामीले चाहिँ आम्दानीको स्रोत बनाउनु पर्छ भन्ने पनि हामी लागिरहेछौँ सर कोरोना अथवा कोभिड-19बाट बच्नको लागि उत्तम उपाय भनेको खोप हो तपाईहरुको वडामा कति चरण खोप लगाइसक्नु भयो र कहिलेसम्म सबै वडावासीहरूले खोप पाउने छन् कोरोना विरुद्धको यसमा हामीले 50 वर्षदेखि माथि जम्मैलाई लगाइसकेका छौँ दोहोर्याएर पनि लगाइसकेका छौँ र बाँकीलाई चाहिँ अब घोराई उपमहानगरपालिकाको समन्वयमा लगाउने भावनाले अब यो चाहिँ अहिले नगरपालिकाको रेकर्ड अनुसार 20% चाहिँ खोप हाम्रो घोराई उपमहानगरपालिकाले लगाइसकेको अवस्थामा अहिले हाम्रो वडाको अब केही बाँकी जस्तो लाग्छ मलाई धेरै जसो त विभिन्न पेशागत उद्योग वाणिज्य सङ्घ व्यापारिक सङ्गठनबाट अथवा कुनै चाहिँ पेशाकर्मीको हिसाबले चाहिँ यता 50 वर्षभन्दा मुनिका पनि लगाइसक्नु भएको छ र अर्को चाहिँ हामीले अनिवार्य 50 देखि माथि चाहिँ लगभग सबैलाई लगाइसकेका छौँ सर तपाईहरुको वडाबाट राजसम्म राम्रो सङ्कलन हुन्छ भन्ने कुरा सुनेका छौँ विशेष गरी कस्ता कस्ता शीर्षकहरूबाट राजस्व बढी उठ्ने गर्दछ यस वडाबाट हाम्रो वडामा पक्कै पनि हामीले बजारपछिको वडामा हाम्रो राजस्व सङ्कलनमा राम्रै उठेको हामीले चाहिँ आकलन गरेका छौँ विशेष गरेर हाम्रो घरबाट सिफारिस त्यसमा जग्गा सम्बन्धी कारोबारबाट हाम्रो चाहिँ राजस्व बढी उठ्छ किनकि हाम्रो वडा बजारको सटेको वडा भावनाले यहाँ चाहिँ जनसङ्ख्या वृद्धि द्रुत गतिमा बढिरहेको छ त्यसबाट हाम्रो राजस्व सङ्कलन बढी छ त्यसपछि चाहिँ अन्य सिफारिसबाट पनि उठ्छ सर अब कर्मचारीहरूको आपूर्ति पनि नहुँदा ठिक टाइममा नहुँदा अथवा वडामा कर्मचारीहरू नहुँदा अलिक समस्या देखा परेको धेरै ठाउँमा देखेका छौँ होइन सर र कर्मचारी र जनप्रतिनिधिको राम्रो सम्बन्ध पनि भएन भन्ने कुरा सुन्ने गरेका छौँ के छ सर दुवै कुरालाई कर्मचारीको विषयमा हाम्रो वडामा अपुग्नै छ हैन किनकि हाम्रो गाउँको वडा भनिए तापनि बजार केन्द्रित अलिकति बजारीकरण बढिरहेको अवस्थामा हाम्रो सेवाग्राहीको चाप त्यत्तिकै छ त्यसकारणले हाम्रो वडामा कर्मचारीको अभाव चाहिँ खड्किरहेको नै छ अहिलेको अवस्थामा र अर्को जुन जनप्रतिनिधि कर्मचारीको सम्बन्धको कुरा गर्नुभयो त्यसमा चाहिँ अब अहिलेसम्म त्यस्तो कुनै चाहिँ
के अरे डिस्कस भएको होइन, त्यस्तो विवाद भएको अहिलेसम्म मेरो ऊबाट भएको छैन। सर, तपाईँहरूको 4 वर्ष पनि कटिसक्यो, अब 5औं वर्षमा अन्तिम वर्ष पनि तपाईँहरूको रहेको छ कार्यकालको होइन सर। यो 4 वर्षको अन्तरालमा विभिन्न उपभोक्ता समितिहरू, टोल विकास संस्थाहरू पनि गठन गरिएको होलान्। अब टोल विकास संस्था, त्यसै गरी उपभोक्ता समिति गठन गर्नु भनेको त भ्रष्टाचारलाई निम्त्याउनु हो भन्ने कुराहरू पनि कता कता सुन्ने गरिन्छ नि सर, तपाईँले कस्तो मान्नुहुन्छ? अब त्यो हजुरले भनेको कुरो चाहिँ अब यता कता सुनिए तापनि अब सबै ठाउँमा त्यही नै छ भन्न चाहिँ यसमा म मान्दैन। हामी चाहिँ हाम्रो प्राविधिक, हाम्रो वडा सचिव, हाम्रो जनप्रतिनिधि सहित एउटा हाम्रो एउटा मन्त्र भनौँ न, एक खालको चाहिँ एउटा हाम्रो कमिटमेन्ट के छ भने हामी जनतालाई सहज तरिकाले क्वालिटी युक्त चाहिँ विकास निर्माणमा चाहिँ जोड दिनुपर्छ र हामीले गरेका कामहरू एउटा सुरुदेखि कार्यान्वयनको चरणमा होस् र सम्पन्न हुँदासम्मकामा चाहिँ हामी चाहिँ कुनै पनि गलत चिजमा चाहिँ सम्झौता गर्नुहुन्न भन्ने मान्यताका साथ अघि बढेका छौँ। यसमा अरू घोराई उपमहानगरपालिकाको अनुगमन समितिलाई पनि बुझ्न सक्नुहुन्छ कि 17 नम्बर वडामा कुनै पनि काम चाहिँ अब यो के अरे गुणस्तरहीन अथवा चाहिँ अपुग अथवा त्यस्तो कुनै विवादित योजना छन् भन्ने चाहिँ सुनिएको छैन। बरु 17 नम्बर वडाले अपेक्षाभन्दा बढी नै गुणस्तरयुक्त र धेरै काम गर्छ भन्ने चाहिँ मेसेज छ। सर, अब अन्ततिर पनि छौँ। अब तपाईँले यो भनिदिनुहोस्, धेरै विकासका कामहरू गर्नुभयो होला, धेरै काम गर्न पनि बाँकी होला। अब विशेष समस्या के छ हाम्रो वडामा, कुन कुरामा समस्या छ र आउने अब जनप्रतिनिधिहरू, त्यसै गरी आउने कर्मचारीहरूले के कस्ता काम गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? आवश्यकता, इच्छा, आकाङ्क्षा असीमित हुन्छन्, यसमा चाहिँ कुनै शङ्का छैन। यसमा चाहिँ अब आकाङ्क्षा, इच्छा आकाङ्क्षा, महत्त्वाकाङ्क्षी नबढ्ने हो भने पनि विकास हुँदैन। त्यस कारणले यसलाई सकारात्मक रूपमा लिनैपर्छ। एउटा आवश्यकतालाई ठानेर अब हाम्रो वडामा धेरै कुरा गरे तापनि यस्ता आवश्यकता अनगिन्ती भावनाले हामी सबै पुगेको छ भन्न चाहिँ मिल्दैन। विशेष समस्या चाहिँ हाम्रो साविक दुईलाई जोड्न एउटा अब त्यो पुलको आवश्यकता छ, कटुवा खोलामा पुलको आवश्यकता छ। त्यो टेन्डर गइसके हुनाले हामी चाहिँ आशावादी छौँ यो छिट्टै समाधान हुन्छ भन्ने कुरो। त्यसै गरी अब हाम्रो वडामा अलिकति बस्ती बढिरहेको, अब त्यही अनुसारको जग्गाको प्लटिङ एउटा समस्याको रूपमा लिएका छौँ। यो जुन एउटा उत्पादनमूलक बनाउनुको साटो एउटा चाहिँ घर घडेरी एउटा चाहिँ बस्ती बनाउँदाखेरि त्यहाँबाट उत्पादन घट्ने छ, त्यसलाई चाहिँ रोक्न सकियो भने चाहिँ हामी धेरै राम्रो हुन्थ्यो भन्ने एउटा लागेको छ। र यो हामीले गर्दै पनि कतिपय कुरा चाहिँ रोक्दै पनि चाहिँ नसकिरहेको अवस्था छ। यो मैले समस्याको रूपमा लिएको छु एउटा। त्यसै गरेर अब भित्री बाटाहरू जस्तै के अरे सबै हाम्रो योजनाको हिसाबले खासै ठुलो पनि योजना नभएको, अब सानो भन्ने हो भने धेरै सानो नभएको मध्यम खालको छ। वडाले पनि गर्न सक्ने अनि माथि के अरे सङ्घ प्रदेशलाई पनि सानो हुने त्यो टाइपको योजना भावनाले अलिकति मसिनो गरी तिनी योजनाहरूलाई हेरेर अलिकति समन्वयकारी भूमिका गऱ्यो भने अब त्यस चाहिँ समस्या भावनाले त्यसलाई पनि निराकरण गर्नलाई हामीले घोराई उपमहानगरपालिकासँग समन्वय त गरिरहेका छौँ, आशावादी पनि छौँ र यिनी समस्या पनि मैले दर्शाएँ। तर त्यो समस्यालाई सधैँ चाहिँ राख्छौँ भन्ने चाहिँ होइन, यो समाधान हुन्छ नै। र अहिले हामी टोल विकास संस्थासँग विशेष गरी टोल विकास संस्था त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरूसँग बढी समन्वय गरेर काम गरिरहेका छौँ। प्रत्यक्ष टोल विकाससँग जोडिएर काम गर्ने भावनाले टोल विकास संस्थाहरूले हामीलाई धेरै सहयोग पनि गरिरहेको छ र अझै पनि हामी अपेक्षा पनि गरेका छौँ सहयोगको लागि। त्यसकारणले जहाँसम्म लाग्छ हामी सफल हुन्छौँ। हाम्रो वडालाई कसरी चाहिँ एउटा समृद्ध वडा बनाउने, सुशासनयुक्त चाहिँ जनतालाई चाहिँ सेवा दिने भन्ने हामी चिन्तित छौँ। त्यसमा चाहिँ सबैलाई राजनीतिक दल, बुद्धिजीवी, टोल विकास संस्थालाई, हाम्रो जनप्रतिनिधिलाई मैले आह्वान गर्दै सबैसँग समन्वयकारी भूमिका
निर्वाह गर्दै अघि बढ्नेछु भन्ने लाग्छ। त्यसरी हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद ओडालजी। हस्, धन्यवाद हजुरलाई पनि।